भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान, जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, नेपालका सामान्य प्रशासन मन्त्री लाल बाबु पण्डितका अनुसार नेपालका 1100 भन्दा बढी कर्मचारीले डिभी र पिआर पाएका छन् र त्यस्ता कर्मचारीहरूलाई कारबाही गरिनेछ। उनी अचेल जुन जुन ठाउँमा गएर भाषण गर्छन् त्यही कुरा भनिहाल्छन् कि त्यस्ता कर्मचारीहरूको सूची तयार हुँदैछ र तिनलाई कारबाही हुन्छ। उनका अनुसार नेपालीको राष्ट्रियता र स्वाभिमान भन्दा अमेरिका, अस्ट्रेलिया, बेलायत र अन्य विभिन्न युरोपेली देशहरूमा बसोबास गर्ने डिभी र पिआर लिएका कर्मचारीहरू नेपालप्रति भन्दा अन्य देशहरूप्रति बढी जिम्मेवार हुने भएकाले तिनीहरूले देशको राष्ट्रियता र स्वाभिमान कमजोर बनाएका छन्। खास गरी अमेरिकामा डिभी भर्नेहरू र अन्य देशमा पिआरका लागि प्रयास गर्नेहरू। उनको यो अभिव्यक्तिले जुन रूपमा सस्तो लोकप्रियता हासिल गरेको छ त्यत्तिकै आलोचित पनि भएको छ। यद्यपि यो अत्यन्त सकारात्मक प्रयास हो, तर यसको कारण छ कि सरकारी कर्मचारीहरूको दोहोरो मोह र नेपालको परिस्थिति। आज हामी यसैबारे बोल्छौँ र भन्छौँ कि साँच्चै मन्त्री पण्डितले भने जस्तो व्यवहारमा त्यस्ता कर्मचारीहरूलाई कारबाही होला? के यो सम्भव छ वा यो एक फुस्रो भाषण सिवाय होइन? आजको जय स्वाभिमान। बाँच्नु नै छ यदि भने बाचा नेपाली भई, बोल्नु नै छ यदि भने बोला नेपाली नै। यही माटोमा हुर्किएर यही माटोको धरातल टेकेर अघि बढेकाहरूलाई देशभन्दा ऐस मनपर्छ र त्यही ऐसको बाटो पछ्याउँदै नेपालीहरू अमेरिकन डाइभर्सिटी भिसा, डिभी र स्थायी बसोबास अनुमति प्रणाली पर्मानेन्ट रेसिडेन्स पिआर भर्नेहरूको भिड दिनदिनै बढिरहेको छ। सन् 1990 को दशकबाट सुरु भएको यसको लहर हरेक क्षेत्रमा परेको छ। तर जो अहिले पनि सरकारी तलब भत्ता खान्छ उही नेपाली नागरिक हुन रुचाउँदैन भन्दा कतिपयलाई अत्योक्ति लाग्न सक्छ। तर नेपालको प्रशासनिक क्षेत्रमा काम गर्दै आएका निजामती कर्मचारीहरू करिब 1100 हाराहारीले डिभी र पिआर प्राप्त गरेका छन्। अब गाई गुई सुनिन्छ कि निजामती क्षेत्रमा 1100 पुग्लान् कि, तर त्योभन्दा बढी पनि पुग्न सक्छ। र मैले एउटा क्षेत्रमा मात्रै यसले चाहिँ डिभी पिआर ग्रीन कार्ड होल्डर छ भन्ने होइन, यो नेपालको विभिन्न क्षेत्रमा छ। चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे न्यायिक क्षेत्र होस्, चाहे प्रशासनिक क्षेत्र होस्, चाहे सुरक्षा अङ्गहरू किन नहोस्, यी विभिन्न क्षेत्रहरूमा चाहिँ भएकोले गर्दाखेरि म चाहन्छु नेपाली जनताको रगत पसिनाबाट नेपाल बनाउनको निम्ति उठाइएको ट्याक्स जो कर छ त्यो करबाट कुनै पनि किसिमको सेवा सुविधा लिने नेपाली राष्ट्र सेवकहरू कसैले पनि अन्य देशको नागरिकता, चाहे डिभी भनुन्, चाहे पिआर भनुन्, चाहे ग्रीन कार्ड भनुन् वा कुनै नामले हो, लिनु हुँदैन। र लिएछ भने अहिले नै त्याग्नुस्। यदि त्याग्नु भएन भने छिट्टै तपाईले चाहिँ कारबाहीको भागीदार हुनुपर्ने छ र तपाई सेवाबाट बर्खास्त हुने दिन आउँदैछ। यद्यपि अहिलेसम्म कसले डिभी र पिआर पाइसकेका छन् त्यसको नामावली सार्वजनिक भइसकेको छैन र सरकारसँग यसको यकिन तथ्याङ्क पनि छैन।
तर सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेर सिंह दरबार छिरेका मन्त्री लालबाबु पण्डितकै भनाइलाई आधार मान्ने हो भने 1000 भन्दा बढी नेपाली ती उच्च पदस्थ कर्मचारीहरूसँग डिभी र पिआर छ। डिभी र पिआर भएका कर्मचारीहरूलाई कारबाही गर्ने उनले बताएका छन् र त्यसपछि मन्त्री पण्डित मिडियाहरूमा न्युजको सामग्री बनेका छन्। उनी अहिले जहाँ जहाँ गएर भाषण गर्छन् त्यहाँ त्यहाँ डिभी र पिआर भएका कर्मचारीहरूको सूची खोज्ने र कारबाही गर्ने बताउँछन्। राष्ट्र र जनताको निम्ति म केही गर्छु भन्ने भावना हो र यही कारणले गर्दाखेरि जसले राष्ट्रप्रति शपथ खाएको हुन् शपथ पुरा गर्नुपर्छ र सामान्य प्रशासन मन्त्रालय भनेको त निजामती राष्ट्र सेवकहरूलाई चाहिँ गाइड गर्ने है मन्त्रालय भएकोले गर्दाखेरि हरेक निजामती राष्ट्र सेवकहरूले चाहिँ शपथ लिएकै हुन्छन्। जुन उत्साह, जुन खुसियाली, जुन उमङ्ग हुन्छ जुन बेला शपथ लिने बेलामा त्यो चाहिँ अहिले पनि कायम हुनुपर्छ। नेपालीको राष्ट्रियता र स्वाभिमान भन्दा अमेरिका, अस्ट्रेलिया, बेलायत र अन्य विभिन्न युरोपेली देशहरूमा बसोबास गर्ने अनुमति लिन खोज्ने कर्मचारीहरू नेपालप्रति भन्दा अन्य देशहरूप्रति बढी जिम्मेवार हुने भएकाले तिनीहरूले देशको राष्ट्रियता र स्वाभिमान कमजोर बनाएको मन्त्री पण्डितको ठम्याइ छ। नेपाललाई समृद्ध बनाउनको निम्ति, नेपाललाई समुन्नत बनाउनको निम्ति नेपाली र नेपाललाई स्वर्ग देख्दै अनि त्यो स्वर्गमा आफ्नो पनि हिस्सा छ भन्ने ठान्दै अनि मेरो भविष्य पनि नेपाल हो र म नेपाली हुँ भनेर यदि गौरवान्वित हुँदैन भने अरू बाँकी निजी स्वार्थमा मात्रै घुम्ने, जहाँ गयो त्यही मात्रै रम्ने नेपालीलाई कसरी स्वाभिमान रक्षा गर्छ, ती नेपालीले कसरी नेपालको रक्षा हुन्छ, नेपालको सार्वभौमिकताको रक्षा हुन्छ, नेपालको विकासमा सम्बन्धित व्यक्तिको योगदान छ भने कसरी ठान्ने। त्यसै कारणले गर्दा म भन्छु कि प्रत्येक नेपालीले आफूमा गौरव महसुस गर्नुपर्छ कि म नेपालमा जन्मे हुँ, म नेपाली हुँ, म नेपाललाई स्वर्ग बनाउँछु र त्यो स्वर्ग मरेपछि पाइने स्वर्ग होइन, जीवितमै म त्यो स्वर्गको उपभोग गर्छु र यसैमा मेरो भविष्य छ। मेरो भविष्य भनेको नेपालको भविष्य पनि हो र मेरो आउने भविष्यका सम्पूर्ण नेपाली पुस्ताको पनि भविष्य त्यसैमा केन्द्रित छ भन्ने ठान्नुपर्छ। यदि यो ठान्दैनन् भने अमेरिकामा गए अमेरिकन ठान्ने, रुसमा गए रसियन ठान्ने, क्यानाडामा गए क्यानेडियन ठान्ने अथवा जुन देशमा गए त्यही ठान्ने हो भने ती नेपाली हुनै सक्दैन। यही कारण यही सहसचिवहरूले जिम्मेवारी नपाएको पनि उनको भनाइ छ। सचिव बढुवाको लाइनमा रहेका चण्डी दाहाललाई यही कारणले सचिव हुनबाट वञ्चित मात्रै गरिएन कि अर्थ मन्त्रालयका सहसचिव भरतराज सुवेदीको पदस्थापनमा यही कारण विवाद बन्यो। मन्त्री पण्डितले डिभी र पिआर बोकेर सरकारी जागिर खाइरहेका कर्मचारीहरूको बढुवा नगर्ने र उनीहरूलाई कानुनी दायरामा ल्याएरै छाड्ने दृढता व्यक्त गरेपछि अहिले निजामती प्रशासनमा यो मुद्दा निकै पेचिलो बनेको छ। उच्च प्रशासनिक नेतृत्वमा रहेका 1000 भन्दा बढी कर्मचारीहरू कुनै न कुनै रूपले देश छाड्न आतुर छन्, चाहन्छन्, तर उनीहरू यो देशबाट पाउने हरेक सुविधा लिएर यो देशको ढुकुटीबाट पाउनुपर्ने सुविधा लिइसकेपछि मात्रै देशको नागरिकतालाई त्याग्ने मनस्थितिमा रहेको बुझाइ मन्त्री पण्डितको छ र यस्तै तयारीमा लागेकाहरूलाई सरकारले कारबाही प्रक्रिया अगाडि बढाउने भनेसँगै कर्मचारी प्रशासनमा खैला बैला मचिएको छ। अमेरिका भ्रमणका क्रममा एक कर्मचारीलाई आफ्नो नागरिक भएको र उनलाई भिसा दिन नपर्ने बताएपछि डिभी र पिआर धारी कर्मचारीहरूको रहस्य खुलेको हो। यो रहस्य खुलेसँगै मुख्य सचिव लीलामणि पौडेलले डिभी र पिआर धारी कर्मचारीको नामावली सङ्कलन गर्न निर्देशन दिएका छन्। तर जब मन्त्री लालबाबु पण्डित सामान्य प्रशासन मन्त्रालयमा पुगे त्यसपछि उनले यो मुद्दालाई
तदारुकताका साथ अगाडि बढाए र अहिलेसम्म कति कर्मचारीले डिभी र पिआर लिएका छन् त्यो स्पष्ट छैन। 1000 भन्दा बढी भन्ने अनुमानित आँकडा बोकेर मन्त्री पण्डित यसको खोजीमा जुटेका छन्। डिभी र पिआरले कर्मचारीदेखि प्रहरीसम्म र नेपाली सेनासम्मलाई गाजेको छ। डिभी परेर डिआइजी शारदा पराजुली, एसपीहरू दिवस उदास, प्रभाकर शाह, डिएसपीहरू मधुसूदन बुढाथोकी, जगदीश पोखरेल अमेरिका पुगिसकेका छन् भने अहिले सरकारी जागिर खाइरहेकाहरू पनि जागिरबाट अवकाश पाएर वा ऐस खोज्दै विदेशिने तयारीमा छन्। यस्तै तयारीमा लागेकाहरूलाई कारबाही गर्ने मन्त्री पण्डितले दृढता व्यक्त गरिरहेका छन्। यसका लागि उनले नेपालका लागि अमेरिकी राजदूत पिटर बोर्डेसँग भेट गरी डिभीधारी कर्मचारीको विवरण मागेका छन् भने विदेश स्थित कूटनीतिक नियोगहरूबाट पनि उनीहरूको विवरण सङ्कलन गर्न निर्देशन दिएका छन्। कुनै पनि देशको पिआर वा डिभी प्राप्त गर्नु भनेको त्यो देशको नागरिक हुनु होइन भन्नेहरू छन् र नागरिक हुनका लागि गरिने प्रक्रिया नै फरक छ भन्नेहरू छन्। तर सामान्य प्रशासन मन्त्री पण्डित भने कुनै पनि सरकारी कर्मचारीले पिआर वा डिभी लिनु अपराध जसरी तिनीहरूलाई कारबाहीको दायरामा ल्याएरै छाड्ने कसरतमा छन्। यसले मन्त्री पण्डितलाई चर्चित त बनाएको छ, बढी आलोचित पनि। विवाद जति नै भए पनि देशप्रतिको प्रेमलाई बुझ्ने हो भने पण्डितको प्रयास साँच्चै सकारात्मक हो। तर उनले सस्तो लोकप्रियताका लागि यो कदम चालेका हुन् कि भनेर शङ्का गर्नेहरूको पनि ठुलै जमात छ र स्वदेशमा सरकारी जागिर खाएर विदेशी नागरिकका लागि पहल गर्ने कर्मचारीको कुनियतमाथि पण्डितको यो कदमले राम्रै प्रहार त गरेको छ, तर उनलाई यस विषयमा सफलता मिल्न निकै कठिन हुने देखिएको छ, किनकि विभिन्न मन्त्रालयमा रहेका विशिष्ट भनिएका अधिकारीहरू पनि यो मामिलामा मुछिएको पाइएको छ र मन्त्री पण्डित क्रमशः आफ्नो कदमबाट पछि हट्न सक्ने भनी मानिसहरूले आलोचना गर्न थालिसकेका छन्। भलै विषय र प्रयास अत्यन्त सकारात्मक र देशप्रति समर्पित होस्, जसबाट स्वाभिमानको इज्जत बढ्नेछ, यो स्वाभाविक छ र हामी भनिरहन पाउने छौँ भन्ने पनि छ, यो जय स्वाभिमान। जय स्वाभिमान। दर्शकहरू, नेपालका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारी कर्मचारीले विदेशी बसाइका लागि स्थायी अनुमति लिएकामा तिनलाई कारबाही गरिने बारे बोलेसँगै आएको सन्दर्भ छ र यदि कुनै पनि पिआर वा डिभी लिने सरकारी कर्मचारीलाई विदेश जानै रोक लगाउने हो भने को कारबाहीको दायरामा पर्न जालन भन्ने कुराको अनुमान अहिले गर्न कठिन छ र किन मन्त्री पण्डितले यो विषयलाई यसरी जोडतोडका साथ उठाएका छन्। अबको प्रसङ्गमा यो निजामती प्रशासनमा रहेका उच्च पदस्थ 1100 भन्दा बढीसँग डिभी पिआर रहेको तथ्य सतहमा आएपछि अहिले उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी सामान्य प्रशासन मन्त्रालयले गरिरहेको छ। उनीहरूमाथि के कारबाही गर्ने र त्यसको प्रभाव प्रशासनमा कस्तो पर्ला त्यसको कुनै लेखाजोखा भएको छैन। सरकारी तथ्याङ्कहरूका अनुसार देश छाडेर ऐस मन पराउनेहरू धेरै छन्। सरकारी सूची नै हेर्ने हो भने पनि पशु सेवा विभागले 2063-64मा 14 जना कर्मचारीलाई कारबाही गर्यो। अहिले 6 जनालाई हटाउने तयारी उसले गरिरहेको छ। त्यस्तै 2067 सालमा कृषि मन्त्रालय अन्तर्गत विदेश गएर नफर्कने कर्मचारीको संख्या 16 छ भने नार्कका 22 जनाले डिभी र पिआर लिएर देश छाडेका छन्। उनीहरूलाई सरकारले सेवाबाट बर्खास्त गरिसकेको छ। एकातिर कर्मचारीहरू आफू अनुकूल डिभी र पिआर लिएर उतै भासिएका छन् भने कोही डिभी र पिआर लिएर अहिले पनि काम गरिरहेका छन्। यो द्वैध राष्ट्रियताले अहिले कर्मचारी प्रशासनमा समस्या छ। त्यसैले द्वैध चरित्र भएका उनीहरूलाई कर्मचारी प्रशासनमा राख्न नहुने तर्क छ मन्त्री पण्डितको। अहिले पनि एक हातमा डिभी वा पिआर अनि अर्को हातमा नेपाली नागरिकता लिएर उनीहरू सरकारी जागिर खाइरहेका छन्। जनताको तलब भत्ताबाट प्राप्त हुने सम्पूर्ण सुविधा लिएर उनीहरू यति बेला विदेशी नागरिक हुने प्रक्रियामा लागिरहेका छन्। यो देशलाई माया गर्ने कर्मचारी चाहिएका कारण उनीहरूलाई यो देशमा बस्ने अधिकार नभएको मन्त्री पण्डित बताउँछन्। तर अहिले यही प्रावधानलाई लिएर कारबाहीको प्रक्रिया अघि बढिरहेका बेला निजामती प्रशासनलाई नजिकबाट निहालेका र निजामती प्रशासनको सर्वोच्च पद मुख्य सचिवमा पुगेर अवकाश प्राप्त भएका पूर्व मुख्य सचिव विमल कोइराला
यसलाई यसरी लिन्छन्। ल ठिक छ, एक्सनलाई मानौँ, कारबाही नै गर्ने, ठुलो कारबाही गर्ने। ठुलो कारबाही भनेको जागिर खोज्ने हो, अरू त त्योभन्दा ठुलो कारबाही त केही छैन होइन। जागिर खोज्ने कारबाही गर्ने हो भने पनि विधिको प्रयोग गरौँ, त्यसै खोज्ने होइन। डेटाबेसले तर्साउने काम नगरौँ, अथवा तर्साउन झन् बढ्ता जान्छ। यो सरकारले जहिले पनि तर्साउँदो रहेछ भन्छ, अहिले एप्लाई नगरेर पनि एप्लाई गर्न थाल्छ तर्साउनु हो भने। अनि सबैले बाटो खोज्न थाल्छ, चोर बाटो। त्यसो तर्साउने काम नगरौँ, एउटा विधिको प्रयोग गरौँ। त्यो डेटाबेस पनि बोलाएर छलफल गरौँ। किन तपाईँहरू जानुभयो, यहीँ बस्नुहोस्, तपाईँको प्रस्पेक्ट छ, तपाईँ भोलि सचिव हुन सक्नुहुन्छ। सरकारले काखा पाखा गर्दैन, सरकारले राजनीतिकरण गर्दैन, हस्तक्षेप गर्दैन। त्यही सामान्य प्रशासन मन्त्रीले म हस्तक्षेप गर्दिनँ भनेर बोल्नु भएन नि, किनभने हस्तक्षेप गर्न त उहाँ माहिर हुनुहुन्छ। अनि गर्नु भएन, जे चाहिँ गर्नु सक्नुहुन्थ्यो, सक्नु पर्थ्यो, त्यो चाहिँ भन्नु भएन। नसक्ने कुरा चाहिँ भन्नुभयो। अब कानुन बनाएर गर्ने हो भने गरे हुन्छ, नगर्नु मैले यो राम्रो हो भनेर भनिरहेको छैन, त नराम्रो हो त किन गइरहेछन्। कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी मन्त्री पण्डितले गरिरहेका छन् र उनले सबै राष्ट्र सेवक कर्मचारीहरूलाई डिभी र पिआर भरेको भए त्यो छाड्न आग्रह गरेका छन्। कसैले गल्ती गर्नु भएको छ, भुलचुक बस लिनु भएको छ भने अहिले त्याग्नुहोस्, मुखले त्यागेर होइन, त्यागेको प्रमाण ल्याउनुहोस्। म चाहिँ फुलमाला लाएर स्वागत गर्छु। तर एउटा चाहिँ जुन सीमा दिइन्छ, त्यो सीमा पछि चाहिँ आउनुभयो भने मलाई कुनै किसिमको दया माया चाहिँ त्यतिखेर लाग्ने छैन, कुनै किसिमको छुट पाउनु हुने छैन भन्ने म प्रष्टसँग भन्दैछु। राष्ट्र निर्माणको निम्ति यो आवश्यक छ, आवश्यक भएरै मैले पाइला अगाडि बढाएको छु। यद्यपि यो मुद्दा जटिल भएर सतहमा आएको छ र सरकारले कारबाही थाल्ने बताइरहेका बेला निजामती प्रशासनमा रहेका डिभी र पिआर भर्नेहरू पनि उनीहरू पद जोगाउन दौडधुप गरिरहेका छन् र यसको प्रभाव निजामती प्रशासनमा पर्ने विज्ञहरूको भनाइ छ। मन्त्री पण्डितको यो प्रयास निकै चुनौतीपूर्ण छ। अहिले जहाँ जुनसुकै कार्यक्रममा पिआर वा डिभी हुने सरकारी कर्मचारीलाई कुनै पनि हालतमा नछाड्ने, बरु आफूले मन्त्री पद त्याग्न तयार हुने बताइरहँदा मन्त्रीको प्रयासलाई आलोचना गर्नेहरू पनि उत्तिकै छन्। यो जति भाषणमा सम्भव छ, कार्यान्वयनमा उत्तिकै जटिल छ। चुनौती बीचको स्वर्णिम अवसर पनि हुन सक्छ यो पण्डितका लागि र देशका कर्मचारीमा व्याप्त विदेश प्रेमलाई निरुत्साहित पार्नै पर्छ। आम नागरिकको सेवामा खटिएका कर्मचारी स्वदेशप्रति जिम्मेवार हुनै पर्छ। कुनै काम नहुने भनेर लो प्रोफाइलमा रहेको मन्त्रालयका मन्त्री पण्डितले अहिले जुन सुरुवात गरेका छन् त्यसले तेजिलो सवाललाई सतहमा ल्याइदिएको छ। डिभी र पिआर अथवा यस्तै अन्य कुनै योग्यता बनाएर विदेश भासिन खोज्ने कर्मचारीहरूका लागि यो एउटा नकारात्मक कदम हुन सक्ला, तर आम नेपालीहरूबाट मन्त्री पण्डितले वाही कमाइरहेका छन्। आम जनताबाट, चाहे स्वदेशमा रहेको या विदेशमा रहनुभएका सम्पूर्णबाट चाहिँ मैले सकारात्मक सन्देश पाएको छु। तर केहीलाई यो कुरा पच्या छैन। नपच्नेहरूको सङ्ख्या न्यून छ, एकदम न्यून। तर उनीहरू पनि अहिले चाहिँ हिम्मत गरेर सार्वजनिक रूपमा बोल्न सकिरहेको छैन र मलाई विश्वास छ अब त झन् बोल्न सक्ने छैन। यो निर्णय आफैमा सकारात्मक भएका कारण पनि आम मानिसहरूले उनको समर्थन गरेका हुन्। द्वैध राष्ट्रियतालाई नेपालले स्वीकार गरेको छैन र यो मुद्दा कारबाहीको भागीदार हुनुपर्ने मन्त्री पण्डित बताइरहेका छन्। यही माटोमा जन्मेका र यही माटोलाई माया गरेर बस्न सक्नेले मात्र यो देश बनाउन सक्ने उनको तर्क छ। मलाई कसले छुन्छ भनेर भन्ने कुनै थियो, कसैले संविधानलाई कागजको खोजिने दिन थियो, ऐनलाई कागजको खोस्टो सम्झिने दिन थियो भने त्यो दिन गयो। त्यो दिन गयो। संविधान भन्दा माथि कोही पनि छैन। संविधान भन्दा माथि रहेकाहरू पनि कहाँ हिँडिसके। त्यसकारण
नेपाली हुन मन लाग्छ भने नेपालीको जनताको ट्याक्सबाट तपाईँले सेवा सुविधा लिइराख्नु भएको छ। नेपालप्रति समर्पित हुनुहोस्। होइन भने नेपाली जनताले तिरेको ट्याक्स खाने तपाईँलाई अधिकार छैन र यो अधिकारबाट तपाईलाई वञ्चित मात्रै गरिने छैन, तपाईले जाल झेल गरेर र लुकाएर गर्नुभएको कामलाई दण्डनीय घोषित गरेर दण्ड दिन पनि सरकार तयार छ। मोटिभेट गरेर उसको क्यापेसिटीलाई, उसको क्षमतालाई अत्यधिक युटिलाइज गर्ने। हेर्नु, यसको ठुलो महत्त्व हुन्छ। म तपाईँलाई भन्दैछु, पुलिसले के भन्छ जेब्रा क्रसिङबाट हिँडेन भने, बुढी आमालाई पनि के भन्छ, 50 रुपियाँ दण्ड गरे काठपुरजी भन्छ है जेब्रा क्रसिङबाट हिँडेन भने। तिनेर बसेको स्काउटको केटाले के भन्छ, बच्चाले, आमा त्यो जेब्रा क्रसिङबाट हिँड्नुहोस् है, त्यहाँ हिँड्दैन भने एक्सिडेन्ट पनि हुन्छ, अनि फेरि पुलिसले थाहा पायो भने 50 रुपियाँ दण्ड पनि गर्छ भनेर भन्छ। दुईवटा फरक विधि छन् नि। तपाईँ पुलिसिङ गर्ने हो कि गभर्नेन्स गर्ने हो। तर अब सरकारसँग स्वतन्त्रता छ लौरो चलाउनु। तर अहिले उच्च पदस्थ सरकारी कर्मचारीहरू नै यो रुचाइरहेका छैनन् र यही माटोलाई फुलेर विदेशी पिआर र डिबीहरू लिइरहेका छन्। यस्तो अवस्थामा उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइनुपर्छ। सरकारले पहिलो चरणमा उनीहरूलाई डिबी र पिआर त्याग्न आग्रह गर्नुपर्छ र त्यो नभएको खण्डमा उनीहरूले गरिरहेको राष्ट्रघातप्रति कारबाहीको भागीदार स्वयं उनीहरू हुन सक्छन्। त्यसैले अब ढिला नगरी सरकारले यसतर्फ सोच्न जरुरी छ। जसले आफ्नो राष्ट्रियता र स्वाभिमानलाई मन पराउँदैन र डिबी र पिआर प्रति नै लालायित हुन्छ, त्यसलाई सरकारी जागिरमा बसिरहने कुनै अधिकार छैन। त्यसैले पनि उनीहरू कारबाहीको भागीदार हुनैपर्छ। राष्ट्रियता र स्वाभिमानको यो मुद्दालाई मन्त्री पण्डितले जसरी सतहमा ल्याएका छन्, यसलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउन जरुरी छ। मेरो दायित्व मैले प्रस्ताव लिएर जाने हो। म क्याबिनेटमा प्रस्ताव लाँदैछु, त्यसपछि क्याबिनेटले संसद समक्ष लाने हो। मेरो जिम्मेवारी म पुरा गर्छु, क्याबिनेटको जिम्मेवारी क्याबिनेटले पुरा गर्नुपर्छ। जनप्रतिनिधि संस्था संविधान सभा छ, संविधान सभाले आफ्नो भूमिका। तर त्यही क्याबिनेटमा सहभागी विभिन्न अन्य मन्त्रीहरूले यहाँले चालिरहेको कदमप्रति असहमति जनाएर बाहिर आएका सूचनाहरू पनि छन्। मैले मेरो सामु अहिलेसम्म कसैले असहमति जनाएको मैले भेटेको छैन। अहिले पनि निजामती प्रशासनमा मात्र होइन, सुरक्षा निकाय, त्यस्तै अदालत, राजनीतिक कर्मीहरू स्वयं पनि डिबी र पिआर होल्डरहरू भएको तथ्य सतहमा आइरहेको छ। त्यसैले यो सवाललाई गम्भीरतापूर्वक अगाडि बढाउँदै नेपाली माटोलाई रोज्ने र नेपाललाई माया गर्ने कर्मचारीहरू यो देशलाई चाहिएको छ। देशको स्वाभिमानको झण्डा फहराउँदै यो देशलाई विश्व सामु चिनाउने कर्मचारीहरू यो देशलाई चाहिएको छ, न कि डिबी होल्डर र पिआर धारीहरूले यो देशको स्वाभिमान र राष्ट्रियतालाई उँचो बनाउँछन् र डिबी, ग्रिन कार्ड वा पिआर लिएकाहरूले यो देशको राष्ट्रियता र स्वाभिमानलाई बचाउन सक्दैनन्। त्यसैले राष्ट्रियताको यो मुद्दामा सरकार कडा रूपमा प्रस्तुत हुन जरुरी छ। मैले यो नेपाल राष्ट्रको निम्ति म ज्यान समर्पण गर्न तयार छु, तर पिठो फर्काउन म तयार छैन। म पिठो फर्काउन तयार छैन र हरेक अवरोधहरूको मेरो तागतले, मेरो शक्तिले भेटेसम्म, भ्याएसम्म, अन्तिम सास फेरुन्जेल पनि मैले सामना गर्न तयार छु। कुनै पनि देशको पिआर वा डिभी लिने सरकारी कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन मन्त्री पण्डितले गरेको प्रयास सकारात्मक छ। देश र राष्ट्रियताप्रति नागरिकलाई जिम्मेवार बनाउन नागरिकका प्रतिनिधि अझ जिम्मेवार हुनुपर्छ। मन्त्री पण्डितको प्रयास सफल होस्, सरकारी कर्मचारीसँगै आम नागरिकमा अझ आफ्नो माटोप्रतिको प्रेम जागृत होस्।
जय स्वाभिमान। भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।